सोमबार राष्ट्रिय पर्यटन पत्रकार संघ नाटोजद्वारा आयोजित मिसन्तान निर्वाचन 2015 विषयक अन्तर्क्रियामा निर्वाचनका उम्मेद्वार द्वय सागर पाण्डे र चन्द्र रिजाल दुवैले आफ्नो जित सुनिश्चित रहेको दावी गरेका हुन्। कार्यक्रममा अध्यक्षका प्रत्याशी चन्द्र रिजालले टानको वर्तमान कार्य समितिको खुलेर आलोचना गर्दै टानले पर्यटन क्षेत्र र व्यवसायहरूको खास पीर र मर्का बुझ्न नसकेको भन्दै संस्था आफ्नो कार्यक्षेत्रबाट बाहिर गएको आरोप लगाउनु भयो। घोषणा पत्रमा विगतमा गरेका कुरा तपाईँले कति कुरा गर्नुभयो तपाईँ ठाडो शिरले भन्न सक्नुहुन्छ के कारणले तपाईँले कुरा गर्न सक्नु भएन। फेरि तपाईँ पुनरावृत्तिको कुरा लिडरसिपको फेरि अन्तर्क्रिया कार्यक्रममा अध्यक्षकालका प्रत्याशी सागर पाण्डेले ऊर्जाशील लामो समय आफूले पर्यटन व्यवसायमा खर्चेको भन्दै व्यावसायिक र अनुभवी व्यक्तिले मात्र टानको नेतृत्व लिन सक्ने बताउनु भयो। आफ्नो नेतृत्वको टिम सक्षम र व्यावसायिक रहेको उहाँको दावी थियो। त्यस्तै कार्यक्रममा राष्ट्रिय पर्यटन पत्रकार संघ नाटोजका अध्यक्ष शिव अधिकारीले तान जस्तो व्यावसायिक संगठनको निर्वाचन अस्वस्थ प्रतिस्पर्धा र आरोप प्रत्यारोपका बीच हुनुले राम्रो सन्देश नजाने धारणा व्यक्त गर्नुभयो।